शर्त बमोजिम नेपाल विदेशीलाई जिम्मा लगाउनका लागि काम हुँदैछ। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशमा नागरिकता प्रदान गरिँदैन, नागरिकता वितरण गरिन्छ र चक्लेट बाँडे जस्तो, चक्लेट वितरण गरे जस्तो वितरण टोली नामको वितरण टोली बनाउँछ उसले। एउटा ड्राइभिङ लाइसेन्स भन्दा सजिलो गरिकन नागरिकता लिन मिल्ने देश नेपालै हो विश्वमा। नागरिकता इन्डियनलाई सबैलाई दिन्छु, त्यो दिएपछि मेरो सत्ता टिकाइदेऊ, राज संस्था खतम गर्छु, यही भने न हो। व्यवहारले के देखाइरहेछ? नेपालमा जन्मियो जति सबैलाई नागरिकता दिने, सिमाना खुला छोड्ने। हामीले सोझो नागरिकता बेचबिखन गर्ने र त्यसलाई सत्तासँग साट्ने। नेकपा एमाले एमसीसी पास गरेनौ भने संसद चल्न दिन्न भनेको होइन। एमसीसी पास नगरुन्जेलसम्म संसद बहिष्कार गर्छु भनेको होइन। अनि एमसीसी पास गर्ने बित्तिकै संसदमा सहभागी भएको होइन। त्यही देखिएको हो कुरा। तर ईश्वर पोखरेल समेतले भन्न थालिसकेछ नि त, सत्ता टिकाउन नागरिकता विधेयक पारित गरियो, 16 गतेदेखि हामी विरोध प्रदर्शन गर्छौँ भनेर भन्छ। यो कुन देखावटी मात्रै त्यसो? अनि तिनकै नेता ओलीले योभन्दा अगाडि अध्यादेश ल्याउँदाखेरि तिनले बोले संसदमा ल्याएका गलत कानुनहरू खारेज गर्दै हिँड्ने त हामी वकिलहरू हो नि होइन। सांसदले गर्नुपर्ने काम त हामीले गरेको छ नि, संसदमा जानै पर्छ र। स्वागत छ हजुरलाई हाम्रो मिडियामा। धेरै धन्यवाद। कुराकानीको सुरु गरौँ। नागरिकता विधेयक पास भयो, संशोधन बिनै भन्ने कुरा आइरहेको छ र विभिन्न पार्टी अथवा नेकपा माओवादी केन्द्र, प्रचण्ड लगायतले पनि बाध्यतावश हामी यसमा चाहिँ पास गर्न बाध्य भयौँ भन्ने कुरा आयो र अरू कुरा पनि छन्। यो धेरै समयदेखिको बहस चलिरहेको कुरा, अहिले पास गरेर छुट्यो गठबन्धनको सरकारबाट। के लाग्यो तपाईँलाई? धेरै पहिला पनि हामीले कुरा गरेका थियौँ। प्रचण्डले अरू ककलले के भन्नुभयो भन्ने कुरा, त्यो भन्ने कुरा मात्रै हो। ओलीले ल्याएको संवैधानिक परिषदसँग सम्बन्धित होइन जुन थियो, फेरि देउबाले त्यसैलाई पास गरे। एउटा सरकारमा हुँदा र नहुँदा, सदन बाहिर हुँदा बहुमतमा रहेकाहरूका विरुद्ध जे बोल्छन्, आफू बहुमतमा हुँदा जेको विरुद्ध बोलेको हुन्थ्यो त्यही काम गर्छन्। त्यसो भएको हुनाले यो सबै अहिलेका सबै दलहरू मिलेर ल्याएका हुन्। त्यसमा यही अपवाद छन्। चित्रबहादुर केसी जस्ता मान्छेहरू, नेमकिपाका रोहितज्यू जस्ता मान्छेहरू, उहाँहरूलाई छोडेर यी सबै को एउटै काम भनेको त्यही विदेशीहरूले जे अराउँछन् त्यही गर्ने हो, सरकार बनाइदिने उनीहरूले हो। गिरिजाप्रसाद कोइरालाले 57 सालमा यसरी नागरिकता खुरुखुरु विदेशीलाई दिने गरिकन सोझो ल्याएको कारणले त्यसलाई त्यति बेलाको संविधानले, 47 सालको संविधानले संविधानको भाग 5मा नै श्री 5सँग सम्बन्धित व्यवस्था थियो। संसदको परिभाषा गर्दाखेरि संसद भनेको राष्ट्रिय सभा, प्रतिनिधि सभा र श्री 5 समेतलाई जनाउँछ भनेर उल्लेख थियो। संसदले पुरै विदेशीहरूलाई नागरिकता सोझै चक्लेट बाँडे जस्तो बाँड्ने गरिकन चाहिँ विधेयक ल्याएपछि लालमोहरका लागि तत्कालीन राजा वीरेन्द्र कहाँ पुर्याइयो। वीरेन्द्रले यसमा म सर्वोच्च अदालतको चाहिँ राय लिन्छु भनेर राय लिन पठाएपछि सर्वोच्चले यो असंवैधानिक छ, यो राष्ट्रघाती छ भनेर फिर्ता गरेपछि त्यो तुइयो। त्यसपछि पनि पटक पटक नेपालको राष्ट्रियतालाई पूर्ण रूपमा अन्त्य गर्नका लागि, राज्य विलय गराउनका लागि यो चाहिँ नागरिकता सजिलोसँग दिनुपर्ने शर्तमा त्यो म गराउँछु भन्ने चाहिँ वचन दिएर अनि यहाँका राज्य संरचनाका मुख्य अवयवहरूलाई अन्त्य गर्ने गरिकन आन्दोलनलाई उचालियो। त्यो आन्दोलन उचालेर चाहिँ सोझै विदेशीहरूलाई नागरिकता दिने काम त्यही शर्तमा भएको थियो। त्यो शर्त बमोजिम नेपाल विदेशीलाई जिम्मा लगाउनका लागि काम हुँदैछ र यसमा सहभागी जति छन् यी मैले 12 बुँदेको चाहिँ त्यति बेलाको साथ, समर्थन, सहयोग, शुभकामना, हस्ताक्षरकारीहरू यी सबैबाट त्यही विदेशीसँग भएको शर्तबन्दी बमोजिम यो कामहरू भएको छ। त्यसो भएको हुनाले हामी चाहिँ दबावमा परेर गऱ्यौँ, केमा परेर गऱ्यौँ? त्यस्ता दबावमा पर्नेले किन नेता हुनु, किन राजनीति गर्नु? संयुक्त सरकारको बाध्यताले गर्दा वैधानिक नागरिकतामा लागु 7 वर्षको कुरा हामीले गर्न बाध्य भयौँ भने देव गुरुङ लगायत प्रचण्डले भनौँ न, माओवादीले होइन, उनीहरूको इन्डियासँग शर्तै त्यही हो, नेपालको नागरिकता सजिलैसँग दिने, त्यसका लागि
नेपालको आन्दोलनलाई सहयोग गर्ने अनि कथित लोकतन्त्रको नाममा परलोकतन्त्र भित्र्याउने र त्यो लोकतन्त्रको नाममा चाहिँ सँगसँगै विदेशी हस्तक्षेप पनि स्वीकार गर्ने भन्ने यिनीहरूको सुरुकै सहमति हो। त्यसैले गर्दा अघि मैले भने राष्ट्रिय संरचनाका चाहिँ अवयवहरूलाई भत्काउन त उनीहरू पहिल्यै सहमत भएर आएका हुन्। संयुक्त सरकार बचाउन चाहिँ राष्ट्रियता, नागरिकता, राष्ट्रको मूल चाहिँ तपाईँको पिल्लर भत्काउनु पर्छ भनेर कसैले भन्छ भने, त्यस्ता मान्छेहरू संयुक्त सरकारमा भएको कारणले बाध्य भयो भन्छ भने तिनको जन्म बेकार छ। त्यही नै भनिसके नि उनीहरूले। भनेको मात्रै होइन, गर्दै आएकै त्यही त हो नि, गर्दै आएकै त्यही। तर हिजै पनि प्रचण्ड फेरि जनकपुर पुगेर हामीले 7 देखि 10 लाखसम्मका व्यक्तिहरूलाई अब सजिलो गरी एउटा चाहिँ वास्तविक अन्याय परेकोलाई न्याय दिने अवस्था हामी सफल भएका छौँ, यसको लागि चाहिँ अब हामी अघि बढ्यौँ भनेर उहाँ पुगेर भन्नुभयो। र तराईमा भएका जनतालाई पनि फाइदा त भयो होइन, यो समस्या त थियो होइन। तराई मात्रै होइन, तराईमा भएका तपाईँको चाहिँ हिमालमा भएका, पहाडमा भएका सबैतिर हिमाली मूलका जस्ता देखिने मान्छेहरू तपाईँको टिबेटबाट पनि नेपाल छिरेका छन्, भुटानबाट छिरेका छन्, बर्माबाट छिरेका छन्, सिक्किम मणिपुरबाट छिरेका छन्, होइन र? खालि यो तपाईँको मधेस तराई भनेर हेर्नुहुन्न। हामीले नागरिकतासँग सम्बन्धित सिद्धान्त के लिएका छौँ? संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशमा नागरिकता प्रदान गरिँदैन, नागरिकता वितरण गरिन्छ र सरकारले नागरिकता वितरण टोली, त्यसको नामै नागरिकता वितरण टोली, चक्लेट बाँडे जस्तो, चक्लेट वितरण गरे जस्तो वितरण टोली नामको वितरण टोली बनाउँछ उसले। नागरिकता प्रदान हुन्छ। संसारको कुनै पनि देशमा तिमीसँग नागरिकता छ कि छैन मत दिन्छु भन्दै सरकार आफै टोली बनाएर गाउँ गाउँ छिर्दैन। एउटा ड्राइभिङ लाइसेन्स भन्दा सजिलो गरिकन नागरिकता लिन मिल्ने देश नेपालै हो विश्वमा। ड्राइभिङ लाइसेन्स लिन पनि तपाईँले आफै जानुपर्छ, तपाईँ भएको ठाउँमा तपाईँको चाहिँ यातायात व्यवस्था कार्यालय आउँदैन छ कि छैन भनेर। तर नागरिकता चाहिँ छ कि छैन भनेर सोध्दै गरेर गाउँ गाउँमा दिने कुरा जुन छ नि, जसलाई चाहिन्छ उसले कानुन छ त, थियो त। तपाईँले जन्म दर्ताको प्रमाणपत्र लानु पर्यो, तपाईँले स्कुल पढ्दाको चारित्रिक प्रमाणपत्र इत्यादि त्यहाँबाट पनि हुन्छ, वडाध्यक्षले सिफारिस गर्छ, यी सबै कागजहरू पुग्यो भने तपाईँले नागरिकता प्राप्त गर्नुहुन्छ। यदि कथम कदाचित कुनै कारणले नागरिकता प्राप्त गर्नुपर्ने कागजहरू रहेनछ, तर ऊ चाहिँ वंशगत रूपमा हेर्दै आउँदाखेरि यति सालदेखि यहाँ बस्दै आएको जन्मिएको होइन, बाउ चाहिँ बिचैमा चाहिँ हरायो, कता गयो, विदेश गयो, उतै मऱ्यो, छोराछोरीको जन्म दर्ता गर्न पाएन भन्ने कुरो सरजमिन मुचुल्का गर्ने, सरजमिन मुचुल्काले चाहिँ तपाईँको प्रमाणित गरिसकेपछि अनि पालिकाबाट सिडिओ कार्यालय गएर सिडिओ कार्यालयबाट नागरिकता दिने व्यवस्था त छ त। अहिले कानुन नागरिकता प्राप्त गर्नका लागि कागजहरू नभएका मान्छेहरूलाई सरजमिन मुचुल्का गरेर नागरिकता दिने व्यवस्था छैन त। अनि देशभित्र जन्मिए जति सबैलाई नागरिकता दिने भन्ने कुरा जुन छ, यो व्यवस्था खुला सिमाना छ, नेपाल आएर जन्माउँछन् अनि नागरिकता दिइहाल्ने त। यो त्यही गर्न खोजेको नि त, गरेकै त्यही हो नि। खुला सीमा छ, नेपाल आउने, यहाँ बच्चा जन्माउने, जन्मेपछि त एउटा हस्पिटलमा त जन्मिन्छ होइन, नर्मल सामान्य हस्पिटल नेपालको पृथ्वीमै जन्मिन्छ। नेपालको चाहिँ सरहदमा नेपालको भूभागमा जन्मिन्छ, हस्पिटलबाट बनिहाल्छ, छैन भने पनि पैसा दियो भने बनाइदिन्छन् होइन र? अनि त्यो अन्यत्रै कतै जान्छ नागरिकता लिन। आज बिहे गर्यो, भोलिपल्ट बच्चा जन्म्यो, पछि राष्ट्रपति हुने सम्मान पनि भयो, सबै त्यस्तो भयो। यसकारण यो पूर्ण रूपेण इन्डियनहरूको त्यति बेलाको एउटै चाहिँ उद्देश्य थियो। त्यति बेलाको राजाले पटक पटक नागरिकतासँग सम्बन्धित विषयलाई रोकेपछि, अदालतमा पठाएपछि, अदालतले हुँदैन भनेपछि इन्डियनहरूले नेपाल खानका लागि, इन्डियन मात्रै होइन, तपाईँ टिबेटनहरूको 19 सालमै 67,000 त तपाईँको चाहिँ लगभग टिबेटन मुलका मान्छेहरूले नेपालमा एसिमिलेट भएको थियो। त्यो पनि हेर्नुपर्छ। हामीले बर्माको पनि हेर्नुपर्छ। त्यो इन्डियाको भन्दाखेरि उता सिक्किमको, मणिपुरको र उता भुटानको पनि हेर्नुपर्छ। दार्जिलिङको समग्रतामा विदेशीहरूलाई नागरिकता सोझै दिनका लागि
अब यो अहिलेको ऐन इत्यादि यो विधेयकको त के कुरा गर्नु, संविधानमै त्यही लेखियो। वंशजको आधारमा मुलुकमा जन्मिएका मान्छेहरूले कुनै देशमा गएर जन्मिने बित्तिकै नागरिकता प्राप्त गर्ने कुरा जुन छ, यो चाहिँ नेपाल राष्ट्रको सिद्धान्तको विपरीत छ। नेपाल राष्ट्र नागरिकतासँग सम्बन्धित संसारमा दुईवटा सिद्धान्तहरू छन् अवधारणात्मक हिसाबले। एउटा जस स्याङ्निस प्रिन्सिपल भन्छ, जसले रक्त सम्बन्धको आधारमा नागरिकता दिनुपर्छ भन्छ। जस्तो कि भद्रप्रसाद नेपाल, यस्तो नाम अमेरिकनको हुन्छ तपाईको हैन। अब सन्तोष निरौलाजी भनौँ ल, बिचमा कुमार पनि राख्यो अरे होइन, हरिभक्त कटुवाल, यस्तो नाम नेटिभ अस्ट्रेलियनको हुन्छ, नेटिभ ब्रिटिसको हुन्छ यस्तो नाम। तपाईँले यसैबाट के देख्नुहुन्छ भने यो नेपाली हो भन्ने देख्नुहुन्छ एउटा। हेर्नु है, मैले अघि जस स्याङ्निस प्रिन्सिपल भनेको नामको आधारमा मात्रै होइन, रक्त सम्बन्धको आधारमा नागरिकता प्रदान गर्ने देशहरू, जस स्याङ्निस प्रिन्सिपलमा विश्वास गर्ने देशहरू मानिन्छन्। यो तपाईँको चाहिँ उत्तर कोरिया भयो, चाइना भयो होइन, लगायतका देशहरू, युके सुरुमा त्यो नै हो। र अर्को चाहिँ तपाईँको जस सली प्रिन्सिपल, जसले केही कागजपत्रहरू मिलाएर केही कानुनी प्रक्रियाहरू मात्रै मिलाएर अनि चाहिँ त्यो रक्त सम्बन्ध नहेरिकन नागरिकता प्राप्त गर्न सक्ने अधिकार दिन्छन् जुन देशहरूले, ती देशहरू जस सली प्रिन्सिपलमा विश्वास गर्ने देशहरू हुन्। हाम्रो चाहिँ संविधान सभाले संविधान बनाउँदा नागरिकता सम्बन्धी अवधारणा के बनाउने भनेर हामीले पनि त्यति बेला, म स्वयंले पनि देशका 75वटै जिल्ला घुमेर जनतासँग छलफल गरेर जनताको इच्छा पत्र भनेर लेखेर चाहिँ संसदलाई हामीले बुझाएका थियौँ। त्यो अवधारणा पत्रमा त्यति बेलाको अन्तरिम व्यवस्थापिका संसद, जसले संविधान सभाको लागि पनि काम गर्यो, त्यसले आफ्नो चाहिँ अवधारणा पत्रमा यसलाई समावेश पनि गरेको छ। नेपाल जस स्याङ्निस प्रिन्सिपलमा विश्वास गर्ने देश हो भनिएको छ। यसो भएको हुनाले हामीले सोझो नागरिकता बेचबिखन गर्ने र त्यसलाई सत्तासँग साट्ने काम यति गऱ्यौँ। जस्तै प्रचण्ड लगायतका नेताहरूले प्रायः तराईकै कुरालाई बढी जोडेका छन्, तर हजुरले अघि हिमाल देखेको कुरा गर्नुभयो, तराईलाई बढी जोड दिएको देखिन्छ यो नागरिकतासँग सम्बन्धित हो। किन खुसी पार्नुपर्ने छ इन्डियालाई, त्यति नै हो। मिर्जा दिलसाद बेग मारिएको बेलामा समाचार यहाँलाई थाहा छ होला, उनको साथमा बरामद भएको नागरिकता हेर्दाखेरि नागरिकता लिएको जम्मा 2 वर्ष मात्रै भएर छ सांसद हुँदा। हेर्नु है, जसले मुलुकको नीतिलाई तपाईँको चाहिँ परिवर्तन गर्ने काम गर्छ। जम्मामा नेपाल सक्नका लागि राजनीतिक दलहरूले केवल नागरिकतामा सत्ता साटेका छन्। यिनको दिल दिमागमा त्यो सरकारमा रहने कुर्सीभन्दा बाहेक अरू केही पनि छैन। हामी चाहन्छौँ, उन्नत लोकतन्त्र पार्टीको तर्फबाट अहिले हामी 4 दलहरू एक भएका छौँ, नागरिकता उच्चस्तरीय शक्तिशाली छानबिन आयोग गठन गरेर सबका नागरिकता छानबिन गर्नुपर्छ र ती नागरिकताहरू खारेज गर्नुपर्छ। ती नागरिकता खारेज गरेर उनीहरूलाई मानव अधिकार चाहिँ बाँचुन्जेल नेपालमा दिनुपर्छ। त्यो बाहेक अन्य नागरिक अधिकार केही पनि दिनुहुन्न। त्यो हिमाली मुलुक होस् कि पहाडी मुलुक होस् कि तराई मुलुक होस् कि उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गर्नै पर्छ। यो गर्नुपर्ने आवश्यकता भनेको योभन्दा अगाडि पनि नक्कली नागरिकताहरू लिएका धेरै घटनाहरू आएका, अदालतले चाहिँ कयौँ घटनाहरूमा चाहिँ सजाय गरेका हामीसँग दृष्टान्तहरू छन्। यसले गर्दा त्यो कसको पत्ता लाग्छ त्यति बेला चाहिँ कारबाही गर्ने मात्रै होइन कि उच्चस्तरीय नागरिकता छानबिनका लागि शक्तिशाली आयोग एउटा गठन गर्नुपर्छ र ती सब नागरिकताहरू खारेज गर्नुपर्छ। तर आफ्नो आफ्नो भोट भाइ छन्। जस्तै प्रचण्डले भन्नुहुन्छ माओवादीकै पहलमा नागरिकता विधेयक ल्याउन सफल भयो भनेर उहाँ हिरो हुन खोज्दै हुनुहुन्छ। म 1 नम्बरको इन्डियन एजेन्ट हुँ भनेर इन्डियनहरूलाई भनेको। म भन्दा ठुलो एजेन्ट केपी ओली होइन भनेको। केपी ओली उनीहरूभन्दा त म ठुलो एजेन्ट हो इन्डियाको भनेर भन्छन् र राति इन्डियन खुफिया संयन्त्रका प्रमुखसँग एक्लै भेट्छन्। त्यही होइन, देउवाले त झन् मैले त गरेरै देखाएँ, ओलीले सुरु गरेको काम भनेर भन्छन्। यो कामको सुरुवात त 57 सालमा गिरिजाप्रसाद गौरेलाले पनि गरेका थिए। त्योभन्दा अगाडि पनि यस्तै छ। र कुनै पनि देशमा जन्मिएका मान्छेहरूलाई
हुबहु जस्ताको तस्तै जन्मेको मात्रै आधारमा नागरिकता दिनुपर्छ भन्ने त्यो समय बिन्दु कहिलेकाहीँ इतिहासमा संसारका देशहरूले तोक्ने गर्छन्। यसरी त्यो जुन मिति समय बिन्दु तोकिन्छ नि, यो समयसम्म जन्मिएका जति सबैलाई दिने है, त्यो समय बिन्दुलाई चाहिँ तपाईँको कट अफ इयर भनिन्छ। त्यो कट अफ इयर चाहिँ सबभन्दा धेरै परिवर्तन गरिरहने देश पनि संसारमा नेपाल मात्रै हो, यस्तो कहीँ पनि हुँदैन। यति समयसम्म जन्मिएकालाई सोझै नागरिकता, त्यस्तो हुन्छ? सिमाना खुला छ, खुरुखुरु आउँछन्, जन्माउँछन्, तपाईँ नागरिकता दिइहाल्नुहुन्छ, यति कुरा बुझ्न सकिँदैन। अनि देश सुम्पिन खोजेको होइन। यसमा अरू तर्क छलफल त्यस्तो बुद्धि भएका यी ओली देउबा प्रचण्डहरूसँग होइन, माधव नेपाल, झलनाथ बाबुरामहरूसँग गरिरहनुपर्छ, उपेन्द्रहरूसँग। सामान्य मान्छेले बुझ्ने उपेन्द्रले त 1-1.5 महिना अगाडि यो कुरा उठाएकै थिए नि त, उनको त सफल भयो होला नि त यो कुराले। कसले? उपेन्द्रले। अनि अघि भनेको त्यही त्यो 12 मुदेदेखिकै सबै प्लानमा उनी पनि एकजना कारिन्दा होइन नि त, यति त हो नि। त्यसो भएको हुनाले केवल भोट प्राप्त गर्नका लागि मान्छेहरू थपेर अनि त्यही भोटले चाहिँ सत्तामा पुग्नका लागि पुर्याइदिएकै त्यही हो। नागरिकता सजिलोसँग इन्डियनहरूलाई दिन्छौँ, हामीलाई चाहिँ राजतन्त्र पनि डालिदेऊ, यो पनि डालिदेऊ, हामी सत्तामा गएर तिमीले भनेअनुसारको गरिदिन्छौँ भनेको त हो। तर स्वागत चाहिँ हामीले धेरै पटक सवाल गऱ्यौँ, एमसिसीदेखि लिएर सारा कुरा एसओजीसम्म र अहिले नागरिकता विधेयक पाससम्म यो देउबा सरकारको गठबन्धन सरकारले प्राय आफ्नो एकरोपनले गरिरहेछ। के यो योजनाबद्ध छ? एकरोपनले कहाँ हुनु? एमसिसी देउबाले एकरोपनले पास गरे हो र? नेकपा एमाले एमसिसी पास गरेनौ भने संसद चल्न दिन्न भनेको होइन। एमसिसी पास नगरुन्जेलसम्म संसद बहिष्कार गर्छु भनेको होइन। अनि एमसिसी पास गर्ने बित्तिकै संसदमा सहभागी भएको होइन। त्यही देखिएको हो कुरा। त्यही त हो नि। एमसिसी पास नगरुन्जेलसम्म तिम्रो गठबन्धन चाहिँ रहन दिन्छु, पास गरेनौ भने गठबन्धन तोडिदिन्छु भनेको होइन केपी ओलीले। मुखबाट के शब्द आउँछ त्यसलाई नहेर्नुहोस्, सबैले त्यही गरे त हो नि। प्रचण्डहरूले एमसिसी पास गर्नका लागि मात्रै गठबन्धन गरेको होइन देउबासँग। सबै कुरा एकदम ऐना अगाडि जस्तो प्रष्ट छ त। सबैले मिलेरै गरेका छन् त, सत्ता बाहिर भए पनि सत्ताभित्र 100% सत्तामा हुँदा एमसिसी पास चाहिँ केपी ओलीले नै गर्नका लागि यो नागरिकता चाहिँ अध्यादेश उनीहरूले ल्याएकोमा हामी वकिलहरूले बालकृष्ण नेपालीज्यूको चाहिँ एक हिसाबको नेतृत्वमा नै वकिलहरूले खारेज गरेको होइन। यिनै ओलीले गरे होइन र? यिनीहरूले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश अहिले फेरि देउबाले पास गर्दा ताली बजार बसायो होइन नि त हाम्रो केपी ओली। त्यस कारण तपाईँले कहाँ चाहिँ फरक देख्नु भएको छ भन्नु त? तर अहिले आएर अग्नि खरेल अथवा एमालेबाट भन्दै हुनुहुन्छ नि त, प्रचण्ड अथवा माओवादीलाई दोहोरो भूमिका भयो नागरिकताको विषयमा भनेर उहाँहरूले। होइन, एउटै हो भूमिका। सरकारमा हुँदा र नहुँदाको अलिकति बोली परिवर्तन गरेको। मलाई सत्ताबाट बाहिर हटायो, तिमी इन्डियनलाई मैले पनि सहयोग गर्छु भनेकै थिएँ त, मलाई किन हटायो? उनको भन्दा सजिलोसँग त म गर्थेँ भनेको मात्रै हो इन्डियनहरूलाई होइन। तिम्रो ताबेदारी, तिम्रो चाकरी ओलीको भन्दा देउबाको भन्दा म बढी गर्छु भनेर भनेको मात्रै हो, त्यो बाहेक अरू केही। तर ईश्वर पोखरेल समेतले भन्न थालिसकेका छन् त, सत्ता टिकाउन नागरिकता विधेयक पारित गरियो, 16 गतेदेखि हामी विरोध प्रदर्शन गर्छौँ भनेर भन्छ। यो कुन देखावटी मात्रै त्यसो? अनि तिनकै नेता ओलीले योभन्दा अगाडि अध्यादेश ल्याउँदाखेरि तिनले बोलेनन् नि। सत्ताका लागि मात्रै हो। आफू सत्तामा हुँदा त्यही काम गर्नु हुने, बाहिर आएपछि अनि अलिअलि भोट बच्छ कि भनेर गर्ने। यो कसले भन्नुभयो? ओके, उनले विरोध गरे त, खारेज त हामीले गरायौँ त। खास सांसद त हामी भयौँ नि। संसदमा ल्याएका गलत कानुनहरू खारेज गर्दै हिँड्ने त हामी वकिलहरू हो नि होइन। सांसदले गर्नुपर्ने काम त हामीले गरेको छ नि, संसदमा जानै पर्छ र। एकजना मान्छेले पनि गर्न सक्दो रहेछ त। सिङ्गो संसदले गर्न नसकेका कानुनहरू त हामीले ल्याइदिएका छौँ त। राइट टु रिजेक्टको कानुन बनाऊ भनेर सर्वोच्चबाट निर्देशनात्मक आदेश दियौँ त। सिङ्गो संसदले गर्ने भन्दा बढी शक्ति हामीले अदालतबाट पढे लेखेका मान्छे, बुद्धिजीवीहरूले, वकिलहरूले गरेका छौँ त। अनि तिनले त्यो सांसद हुने, इन्डियन एजेन्ट भइरहने, अमेरिकन युरोपियन प्याकको एजेन्ट भइरहने, पैसा खाइरहने,
सांसद भएर बसिरहेको प्राय स्वागत नेपालले चाहिँ सब खालि एजेन्टको कुरा मात्रै गर्छ अरूलाई भन्ने कुरा अनि प्रष्टै छ त। वास्तविकता हो कि त तपाईँको स्लोगन जस्तो भयो। अनि इन्डियन एजेन्टको प्रमुखसँग राति 12 बजे एक्लै भेट्छ, ऊ इन्डियन एजेन्टको कर्मचारी हो कि होइन पैसा खाने होइन भन्ने प्रमाण ल्याउनुहोस् त। उनले के भने राति 12 बजे एक्लै भेट्दाखेरि अरू देशमा बहालवाला मन्त्रीले विदेशी खुफिया तन्त्रको प्रमुखलाई त्यसै राति एक्लै भेट्यो भने तत्काल बर्खास्त हुन्छ, हतकडी लाग्छ, कारबाही गरिन्छ। यस्तो पो छ त संसार। अनि हामीले सधैँ उल्लु बनाइरहने देखिदेखि मलाई होइन भन्ने कसैले प्रमाणित तर प्रचण्ड त जनयुद्ध गरेर सर्वहारा भएको नेता अहिले आएर देशै बेच्न लाग्यो भन्ने कुरा तपाईँ भन्दै हुन्छ, यो कसरी? नागरिकता इन्डियनलाई सबैलाई दिन्छु, त्यो दिएपछि मेरो सत्ता टिकाइदेऊ, राज संस्था खतम गर्छु, यही भने न हो? त्यही देखिएन त। यसरी नागरिकता दिने कुरामा सबै संसदले सही गरेर पठाउँदा पनि तत्कालीन तपाईँको राष्ट्राध्यक्षले रोकेको होइन, शर्तै त्यही छ। शब्द होइन कि व्यवहारबाट हेरौँ न। ठ्याङऱ्याङ्गै व्यवहारले के देखाइरहेछ? नेपालमा जन्मियो जति सबैलाई नागरिकता दिने, सिमाना खुला छोड्ने भनेपछि सबैलाई नेपालमा जन्मिनु पठाएर नागरिकता दिने भने होइन त। अनि राज्यले नागरिकको एउटा पनि तपाईँको चाहिँ तथ्याङ्क नराख्ने के हुन्छ? सीमा बन्द गर्दा हुन्छ केही? अमेरिकाको समय यत्रो यत्रो मेक्सिकोसँग अमेरिका डराउँछ, सीमा खुला भएपछि हामीलाई समस्या हुन्छ भनेर कति निगरानी गरिरहेछ। पर्खाल लगाउँछ यहाँ भन्ने त तपाईँको चाहिँ इलेक्सनको चाहिँ एजेन्डै थियो त डोनाल्ड ट्रम्पको चुनावमा, होइन? अनि उनीहरूलाई राष्ट्रियता चाहिने, हामीलाई नचाहिने। हामी त्यति ग्लोबलाइज्ड भइसक्यौँ, हामी विश्वमा त्यति अगाडि पुगिसक्यौँ। संसारको कुनै देशलाई राष्ट्रियता नचाहिने, नेपाललाई मात्रै चाहिने यो भने हो कि? संसारको त्यो चाइनाको तपाईँको चाहिँ राष्ट्रपति नेपाल आउँदाखेरि 2 घन्टा यहाँ बसेर जाँदा एयरपोर्टबाट के भने? अमेरिकालाई सङ्केत गर्दै, इन्डियालाई सङ्केत गर्दै नेपाललाई प्रयोग गरेर मेरो देशतर्फ फर्केर हेऱ्यो भने आँखा फुट्छ भनेर गयो, होइन? अनि त्यत्रो देशलाई राष्ट्रियताको चिन्ता हुने, हामी चाहिँ कुनै चिन्ता नहुने। अब यो संयोग हो त? प्रचण्ड भारत भ्रमण भन्ने बित्तिकै यो नागरिकताको कुरा आयो अथवा त्यहाँ अपमानित भयो भन्ने कुरा संयोग हो अथवा वास्तविकता भएको हो त? अपमानित नेपाललाई नै अपमान गरे प्रचण्डले भारतमा गएर भन्ने कुरा लगायत नागरिकताको विधेयक पास हुनु त्यहाँ गएपछि होइन। यो त पहिल्यैदेखिको योजना हो। अहिले प्रचण्ड जाने बित्तिकै उनले गर्न सक्ने पनि होइन एक्लै, होइन? यी सबै काङ्ग्रेस, एमाले, माओवादी, यी सम्पूर्ण कुरा यी सबै मिलेका छन् नि त। यिनले नै गरे। यो समाजवादी भन्ने इत्यादि बाबुराम, उपेन्द्रहरू, यो सम्पूर्णको जोडबलमा उनीहरूले एउटा नोकर खटाएका छन्। त्यो मध्ये एउटा नोकर अलि हेड होला, अलि चाहिँ तपाईँको अरू होइन नोकरी गर्ने मध्येको पनि अलि तल्लो स्तरको काम गर्ने एउटा होला, अर्को गाडी पुज्ने होला, होइन? अर्को टोयलेट सफा गर्ने होला। यति मात्रै फरक हुन्छ। राखेका नोकर चाकरहरूको पनि स्तर हुन्छ। त्यसो भए स्वागतजी, अहिले आएर बाबुराम लगायतका व्यक्तिहरू वामपन्थी हुने अथवा चाहिँ समाजवादी केन्द्र बनाउने, माओवादीको नामै फेरौँ भनेर बाबुराम आउन थालिसके। यो कुरा मिल्ने जस्तो देखिन्छ प्रचण्डको एक व्यवहार देखाएर। यो के गर्न लाग्दछ त्यसो भए? यिनीहरूले त्यो नेकपा भन्ने नगरेर इन्डियन कम्युनिस्ट पार्टी भनेर राख्यो भने राम्रो हुन्छ। नेपाली कङ्ग्रेस भन्नेले पनि त्यो नेपाली कङ्ग्रेस होइन, यो चाहिँ गैर नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस होइन, इन्डियन कङ्ग्रेस हो। त्यो भएको हुनाले यिनीहरूको नाम मिलेको छैन। नाम तपाईँको हेर्नु न, नामै एउटा मार्क्सवादी छ, कहाँ जर्मनीमा जन्मेको मान्छेको नाममा खोलेको। अर्को तपाईँको रसामा जन्मेको चाहिँ तपाईँको लेनिनको नाममा खोलेको छ, लेनिनवादी। अर्को छ चाइनामा जन्मेको माओको नामको माओवादी। अर्को छ के तपाईँको बेलायतको मिखालियङको मेरिटोक्रेसी, होइन? अर्को छ उतातिर कहाँको तपाईँको चाहिँ जुज विचारधाराबाट आएको, होइन? जुत्सेहरू इत्यादि। त्यो भएको हुनाले यिनको नामैमा हेर्नु न, यिनी नेपाली हुन् त। नेपालीले अब तपाईँ त्यो एकदम प्रश्न हुनुहुन्छ नि। न नाम नेपाली छ, न यिनका सोच नेपाली छन्, न यिनको तपाईँको चाहिँ निर्णयहरू नेपाली छन्। यो निर्णय नेपालीले गर्ने निर्णय हो। नेपालमा जो जन्मिन्छ उसलाई नागरिकता दिइहाल्ने। त्यसो अहिलेको निर्णय देव एक्लैले गरेको होइन, सम्पूर्णतामा हो। ओलीले यही ल्याएको होइन त? ओलीले ल्याएको यही, अनि हामी वकिलहरूले खारेज गरेको होइन त पहिला? के चाहिँ फरक छ? गगन थापाहरू केही बोल्दैन विषय। अब उनी त झन् यो भन्नै पर्दैन मैले, होइन? इन्डियन कङ्ग्रेसको नेपालको एउटा कार्यकर्ताले कहाँ बोल्छन् त? जसले पास गरेर उसले बोल्ने कुरा हुन्छ त? त्यो उमेरको के काम, त्यो ज्यानको के काम, जो देशका लागि तपाईँको चाहिँ सम्झिएर
जसको एक थोपा आँसु झर्दैन। अहिले यो मलाई यो बोलिरहँदा नि आजको तपाईँसँग कुराकानी म यति धेरै दुखित छु होइन, बोल्न मिल्दैन के गर्न मन वास्तवमै लागेको छ। मुटु छुने नै राष्ट्रघात हो त त्यसपछि। सोझै तपाईँको घरमा जो छिर्यो त्यही मान्छेले तपाईँको अंश प्राप्त गर्छ। तपाईँको 1 इन्ची जमिन मात्रै पनि कसैले लुट्यो भने तपाईँ खुकुर लिएर काट्न जानुहुन्छ। धेरै मुद्दा त यस्तै छन् त अदालतमा होइन। अनि देशमाथि यत्रो हुँदाखेरि मुटु छुने कुरा होइन। 1 इन्च जमिन आफूले कमाएको होइन, 4 आना 3 आना किनेर बस्ने मान्छेलाई त्यहाँ 1 सुता मिच्यो भने त मान्छे मारेका घटनाहरू धेरै छन् नि जग्गा मिचेको कारणले होइन। अनि त्यस्तै तयार हुनु पर्दैन देशमाथि यति हुँदाखेरि। देखि तपाईँ एउटा हातले नागरिकता दिन्छ, अर्को हातले सिन्दुर हाल्छ। यस्तो हुन्छ संसारमा कहीँ। तिनका फेरि लठेत कार्यकर्ताहरू हेर्नुहोस्, सबै यो के भन्ने छन् नि विभिन्न भ्रातृ सङ्गठनहरू। त्यसपछि स्वागतज्यू, हजुरलाई समेत पनि एउटा आइरहेछ नि त कुरा, तपाईँको पार्टीको एजेन्डा सम्पूर्ण रवि लामिछानेले चोर्नु भयो भन्ने कुरा आयो। केही छ यस विषयमा भन्नु? तपाईँको घरबाट कसैले केही कुरा चोरी गर्छ भने तपाईँ सम्पन्न हुनुहुँदो रहेछ नि त होइन। तपाईँ चोरिन लायक हुनुहुँदो रहेछ नि त। अनि यो कुरामा म चाहिँ के भन्छु भने राम्रा एजेन्डाहरूको अनुसरण गर्नु राम्रो कुरा हो, तर त्यो नयाँ कुरा होइन। जो हामीले 12 वर्ष अगाडिदेखि सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराएर लिएर आयौँ, आज एजेन्डा नै पनि नयाँ गर्न नसक्नेले भोलि के गर्न सक्छ एउटा कुरा। अनि फेरि त्यो मात्रै उहाँले चाहिँ अनुसरण गरेको होइन नि त। जस्तो देशघाती सङ्घीयताको पनि उहाँ अब एउटा पिल्लर बनेर निस्किनु भयो। हामी चाहिँ सङ्घीयताको यो स्वरूपलाई परिवर्तन गर्न चाहन्छौँ होइन। प्रदेशका मन्त्री र सांसदहरू सबै खारेज गर्न चाहन्छौँ। प्रदेश प्रशासनिक प्रदेश हुनुपर्छ जहाँबाट खालि डेलिभरी सर्भिस डेलिभरी मात्रै जनतालाई दिनुपर्छ। जो सांसद खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने नै व्यवस्थालाई निरन्तरता दिन चाहन्छन् उनीहरू कसरी नयाँ हुन सक्छन्? तपाईँको आरोप चाहिँ रवि लामिछानेले के हो? के कुरा चाहिँ चोर्नु भएछ उहाँले? होइन, आरोप त छैन केही पनि, चोरेको होइन। त्यो चोरी भनेर भन्ने हो भने त्यसमा खुसी हुँदा भइहाल्यो। किनभने बिचरा केही रहेनछ, मसँग बरु केही रहेछ, त्यो उसले लग्यो पेट पाल्नका लागि भनेर खुसी हुनुपर्छ। त्यसमा अर्को समस्यै छैन। अर्को कुरा, जति पुराना कुराहरू छन् काङ्ग्रेस एमाले माओवादीबाट नराम्रा कुरा होइन, यही सङ्घीयता, यही तपाईँको चाहिँ होइन देश सक्ने कुरा, धर्म संस्कृति परम्परा इतिहास सक्ने कुरा, नराम्रा जति सबै कपी गर्नुभयो। अनि राम्रा कुरा जति हाम्रो कपी गर्नुभयो। राइट टु रिकल, राइट टु रिजेक्ट इत्यादि राम्रा कुरा हामी नयाँ 12 वर्षदेखि काम गर्दै आएकाहरू जसले यसका लागि सङ्घर्ष गऱ्यौँ र अदालतले पनि होइन स्वागत नेपालहरूले गरेको कुरा चाहिँ देशका लागि ठिक छ भनेर निर्देशनात्मक आदेश दियो। त्यो एउटा कपी गर्नुभयो। अर्को नराम्रो जति पुराना दलबाट कपी गर्नुभयो। अनि यो गर्न सक्ने जुन खुबी, क्षमता, कला छ त्यो राम्रो कुरा हो। किनभने बौद्धिक चोरी चाहिँ तपाईँको जनताको हितका लागि गर्ने हो भने पनि त्यसमा चाहिँ जर्मनीमा केही डेभलपमेन्ट तपाईँको चाहिँ एजुकेसनल डेभलपमेन्ट पार्टीहरू, इन्भाइरोमेन्टल पार्टीहरू छन्। उनीहरूले ल्याएका एजेन्डाहरू सरकारले जस्ताको तस्तै ठ्याक्कै लागू गरिदियो कि बजेटमा। अनि उसले लेखेरै भन्यो फलानु पार्टीहरूले यसरी उठाउँदै आएको विषय एकदम राम्रो लागेको भएको हुनाले त्यहाँका विज्ञहरू उहाँहरू हुनुहुन्छ, ती विज्ञहरूले भनेको कुरा हामी लागू गर्छौँ, उहाँहरूलाई धन्यवाद दिन्छ भनेर बजेटमै भनेको। तपाईँ चाहिँ रवि लामिछानेको यसमा एक्सनमा जानुहुन्छ कि सहयोग गर्नुहुन्छ त पार्टीलाई? होइन, म त सहयोग गर्छु नि। कसो राम्रो कुरा हेर्नु त, हामीले उठाउँदै आएको कुरा होइन। यो चाहिँ अब नक्कलै गरे पनि कसरी राम्रो कुरा नगर्नु। म त उहाँ त
चाहिँ के अरे यसको विरुद्धमा जानुभएको भए पो होइन विरोध गर्ने रिसाउने के गर्ने तपाईँको पार्टी र रविदाको पार्टी मिल्न सक्ने सम्भावना हुन्छ नि भविष्यमा? व्यक्तिको बारेमा त कसैको पार्टी भनौँ भने त्यो व्यक्तिवादी कुरा भइहाल्यो, त्यो अलोकतान्त्रिक कुरा हो। पार्टी कसैको हुँदैन होइन। अब हामी त तपाईँको चाहिँ उन्नत लोकतन्त्र पार्टी र नेपाल स्वतन्त्र पार्टी सचेत नेपाली पार्टी, नेपाल सुशासन पार्टी, नेपाल आमा पार्टी लगायत अब भोलि हाम्रो फेरि अर्को चाहिँ छलफल हुँदैछ होटल हार्दिकमा होइन। त्यहाँ अरू धेरै स्वतन्त्र अभियान लौरो अभियानहरू लगायत तपाईँको इन्डिपेन्डेन्ट लिगहरू सबै यहाँले समाचार पनि थाहा पाउनुभयो होला। एउटा चाहिँ सर्वपक्षीय भेला गरेर सँगै जाने भन्ने भएको हुनाले एउटै झन्डा एउटै विचार एउटै तपाईँको चाहिँ अब चुनाव चिन्हबाट हामी सबै गयौँ भने राम्रो हुन्छ। जनताले अहिले मिल्न नसक्नेहरू नयाँ भन्ने तर आफ्नो मात्रै झोला बोक्ने, जस्तो हामीले त हाम्रो झोला छोड्यौँ नि त होइन। म 12 वर्ष अगाडिदेखि स्वतन्त्र अभियानकै काम गरिरहेको छु। पत्रकारिता गर्दा पनि म कहिले पनि पार्टीको भ्रातृ सङ्गठनमा बसिनँ। म वकिलहरूको पनि पार्टीका सङ्गठनहरू छन् नि, म त्यसमा बसिनँ। स्वतन्त्र कानुन व्यवसाय अभियान गठन गरेँ, स्वतन्त्र पत्रकार अभियान गठन गरेँ। म त्यसैमा काम गर्दै आयो 25 वर्षदेखि मिडियामा रहँदाको स्थितिमा पनि। तर त्यसले स्वतन्त्र साथीहरूलाई चाहिँ सङ्गठित हुनका लागि हामीले नै हो नि त होइन। त्यो समयदेखि स्वतन्त्र अभियान स्वतन्त्र समूहहरूबाट काम गर्दै आएको, जसको जगमा चाहिँ स्वतन्त्र उम्मेदवारहरूले जित्नुभयो। त्यो त हाम्रो नैतिक रूपमा विजय थियो। यो ढङ्गले तपाईँको पार्टीहरू खुले, त्यो पनि राम्रो कुरा थियो। किनकि पुरानो व्यवस्था विचार र व्यक्तिहरूका विरुद्धमा हामीले वितृष्णा जो सङ्गठित रूपमा जनताको बिचमा चाहिँ देखाइदियौँ, त्यसको जगमा यी पार्टीहरू खुले भनेपछि मल पनि अर्कै छ, विचार पनि अर्कैको छ होइन, आधार पनि अर्कैको छ। अनि यो सबै हुँदाखेरि जुन झोला एउटा तयार गरियो त्यो झोला अब नयाँ केही साथीहरू होइन अघि भन्नुभयो रविजीहरू छोड्न तयार हुनुहुन्न। हामी चाहिँ झोले बन्नुहुन्न है भनेर यो सबै पार्टीहरू मिलाएर एक भएर जाउँ भनेर 4वटा त भइसक्यो। अब भोलिदेखि 9वटा हामी चाहिँ एक हुँदैछौँ। त्यसो भएको हुनाले होइन मेरै मात्रै झोला बोक्छु वा झोला बोकाउँछु भनेर भन्ने कुराले चाहिँ फेरि त्यो विचार आफ्नो मात्रै भएको भए हुन्थ्यो। फेरि विचार सबै अर्काको छ हेर्दाखेरि। अनि यो भएको हुनाले जनता चाहिँ अहिले निराश छन् नयाँ भनिएकाहरूसँग। जनता अहिले उनीहरूले राम्रो सम्भावना देखेका छन् जनताले, तर मिलेर जानु हुँदैन भन्ने सबभन्दा नयाँहरूले चाहिँ मिलेर जाने तयारी गर्दैन। हामीले चाहिँ यो कति बाँचिन्छ र जुनीमा होइन के नयाँ जनताको आशा जुन छ त्यसलाई समेटेर लिएर जाउँ न। अब जसले यो सबै कुराहरू तयार गर्दै आएका छन् ती मान्छेहरूले एउटा भैरवर्यले लेख्नु भएको भुँडी पुराण भन्नेमा एउटा नेता नम्बर 101 भन्ने निबन्ध थियो कि त्यो निबन्धमा चोरी चकारी नगरी चतुर्याई हुन्न इत्यादि भन्ने थियो। दङ्गा फसाद नगरी इज्जतै रहन्न। अहिले यिनै कुराहरू त्यसै अन्तिममा रवि लामिछानेको पार्टी अथवा उहाँलाई केही भन्नुपर्ने सुझाव छ तपाईँको कुरा पनि मिलेको हिसाबमा? कुनै व्यक्तिका बारेमा केही पनि भन्दैन। व्यक्तिका बारेमा मूर्ख मान्छेहरूले कुरा गर्छन्। नेपाल स्वतन्त्र पार्टीलाई के भन्न चाहनुहुन्छ त? होइन त्यो कुनै एउटा पार्टीले किन भन्छु, म सबै एकै ठाउँमा आउँ भन्छु। हामी हाम्रो चुनाव चिन्ह हाम्रो झन्डा हाम्रो यो सबै कुरा छोडेर एक ठाउँमा आउन सहमत भइसक्यौँ यति धेरै पार्टीहरू। त्यसैमा सबै सँगै भएर जाउँ। त्यहाँ उपस्थित साथीहरूमध्ये जसले होइन जसलाई नेतृत्व भन्नुहुन्छ त्यसले नेतृत्व गरी एकदम प्राविधिक कुरा नेतृत्व गर्ने कुरा, यतिको उदारता यतिको तपाईँको विशाल हृदय भएन भने नेतृत्व हुँदैन। विचारमा त हामीले नेतृत्व गरिहाल्यौँ किनकि हामीले ल्याएको विचारै उहाँले बोकेपछि उहाँ नै हाम्रो कार्यकर्ता त हुनुभयो नि त, किनकि हाम्रो एजेन्डाहरू प्रचार गरिदिनु भएको छ होइन। हस्, थ्याङ्क यू विरोध समरलाई। थ्याङ्क यू सो मच।